नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला चाडपर्वको मौसम छ, समय छ। तपाईहरु घर परिवारमा आफ्नो परिवारमा रमाइरहनु भएको छ र चाडपर्व भित्रिसकेको छ र चाडपर्वसँगै कोभिडको महामारीले पनि यो वर्ष हामीलाई निकै अप्ठ्यारो पारेको छ कि हाम्रा घर परिवारमा छरछिमेकमा टोल छरछिमेकका अथवा हाम्रा परिवारका आफन्तजनमा पनि निकै ठुलो समस्या कोभिडले निम्ताएको थियो र अहिले पनि कोभिडको महामारीको त्रास डर छ र डाक्टरहरूले यति बेला पनि विभिन्न खालको अनुमानहरू गरेको अवस्था छ कि भिडभाड हुँदाखेरि जस्तो बस पार्कहरूमा अथवा बजारमा त्यसैगरी मठ मन्दिरहरूमा हामीले भिडभाड देखिरहेका छौँ र भिडभाडमा हामीले स्वास्थ्य प्रोटोकल स्वास्थ्य सुरक्षाको मापदण्डलाई ख्याल गरेका छैनौँ र मठ मन्दिरमा हामी विभिन्न लामो लाइनमा बस्छौँ, भिडभाड छ र बजारमा अझ बढी भिडभाड छ। हामी देखिरहेका छौँ बजारको भिडभाडप्रति राज्यको ध्यान जान सकिरहेको छैन। त्यहाँ स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भएको छैन। सपिङ सेन्टरहरूमा विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा र खुला बजारमा गइ नसक्नुको भिड छ, तर त्यहाँ जनस्वास्थ्यको मापदण्ड ख्याल भएको छैन र यस किसिमले चाडपर्वमा हुने भिडभाडसँगै निम्तन सक्ने स्वास्थ्य जोखिमका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। एउटा पक्ष, अर्को पक्ष तपाईहरूले घर परिवारमा खानपिन गर्दा खानपानमा ध्यान नदिँदा हुन सक्ने स्वास्थ्यको जोखिम दीर्घ रोगहरूका बारेमा पनि आज हामी कुराकानी गर्छौँ, जसले सुगर, प्रेसर, दम, मुटु, मृगौला लगायतका दीर्घ रोगीहरू या दीर्घ रोगको चाहिँ औषधि सेवन गरिरहेका बिरामीहरूले पनि ध्यान दिनुपर्ने आवश्यक छ। ती लगायतका विषयहरूमा आज हामीसँग त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका इन्टरनल मेडिसिनका विशेषज्ञ डाक्टर खेमराज भुसाल अहिले हामीसँग स्टुडियोमा जोडिनुभएको छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। आरामै हुनुहुन्छ? हजुर आरामै। डाक्टरको जीवन निकै व्यस्त हुन्छ है? हजुर, अब पेसा नै यो भएपछि यसमा नै रमाउनु पर्यो। आफ्नो पेसामा रमाउनु पर्यो होइन? हजुर। र मैले अलिकति कार्यक्रमको प्रसङ्गमा नै भने चाडपर्वको बेला छ होइन, भिडभाड निकै देखिन्छ। हजुर, धेरै भिडभाड छ कि मठ मन्दिरमा पनि यहाँले पनि याद गर्नुभएको होला। हजुर। बजारमा डिपार्टमेन्ट स्टोरमा होइन, हजुर, र खुला बजारहरूमा ठुलो भिडभाड छ। हजुर। हामीले अहिले कोभिडै छैन, कोरोना छैन जस्तो गरेर हामीले जुन खालको अनुभूति देखिन्छ बजारको अवस्था के त्यस्तै हो? अब वास्तवमा जुन हाम्रो दोस्रो लहरमा नेपाललाई ठुलै क्षति भइसकेपछि अहिले चाहिँ केही हदसम्म कोभिडको इन्फेक्सन कम हुँदै गएको छ र पनि अब जुन हाम्रो पहिलो वेभ पछि पनि इन्फेक्सन कम भएर अनि बिचमा चाहिँ प्रिकसनहरू नलिँदै जाँदा नयाँ भेरिएन्टहरू आउँदाखेरि दोस्रो वेभ आएको थियो। त्यसो हुनाले अब हामीले चाहिँ अब दोस्रो वेभ कम भए पनि प्रिकसन लिने कुरालाई चाहिँ छोड्नु हुँदैन र विशेष गरी अहिले हाम्रो जुन चाडपर्व चलिरहेको छ यस्तो अवस्थामा मानिसहरूको भिडभाड जमघट भेलाहरू धेरै हुने त्यसमा चाहिँ झन् बढी सतर्कता लिनुपर्ने हुन्छ, किनभने यस्तै भिडभाडहरूबाट नै सम्पर्कबाट सर्ने रोग हुनाले हामीले मास्कहरू लगाउने, सेनिटाइजरहरू प्रयोग गर्ने र सामाजिक दूरीहरू कायम गर्ने कुरालाई बिर्सिनु हुँदैन। यसले कोभिड मात्रै होइन अरू सङ्क्रमणहरूबाट रोक्न पनि सहयोग गर्छ। त्यसो हुनाले रोगबाट बच्नका लागि हामीले सकेसम्म प्रयास चाहिँ अझ बढी गर्नुपर्छ। भिडभाडमा जसरी यहाँले भन्नुभयो नि, हजुर, भिडभाड त बढिरहेको छ। हजुर, यो भिडभाडमा कतिको जोखिम देख्नु भएको छ? भिडभाडमा बढी नै जोखिम हुन्छ, किनभने भिडभाडमा हामीले अरू कुराहरू अरूमा व्यस्त हुँदाखेरि हामीले हाम्रो सतर्कताहरूलाई चाहिँ बिर्सिराखेका हुन्छौँ। हामीले मास्क लगाउने कुरा बिर्सिराखेका हुन्छौँ। कहिले अब विभिन्न अब नोटहरू पैसाहरू प्रयोग गर्छौँ, अरू के प्रयोग गर्छौँ। त्यसपछि हामीले हातहरू धोएका हुँदैनौँ, हातहरूमा इन्फेक्सन सरिरहेका हुन्छौँ, त्यसलाई मुखमा आँखामा लगिरहेका हुन्छौँ। त्यसले गर्दा सङ्क्रमण चाहिँ हाम्रो सरिरहेको हुन्छ। त्यो कुरालाई हामीले ध्यान दिइरहेका हुँदैनौँ अनि भिडभाडमा यत्तिकै पनि दूरी कायम गर्न सकिरहेका हुँदैनौँ। त्यसले गर्दा पनि हामीलाई जुन सङ्क्रमणहरू बढिरहेको हुन्छ कोभिड लगायत अरू, त्यसो हुनाले त्यस्तो कुरामा चाहिँ अझ बढी ध्यान दिनुपर्ने हुन्छ। कोभिडको समयमा यहाँहरू फ्रन्ट लाइनमा बसेर काम गर्नु, विशेष कोभिडको बेलामा यहाँहरूले बसेर काम पनि गर्नुभयो, त्यसको अनुभव अलिकति सेयर गर्नुहोस् न। र अहिले जसरी भिडभाड बढिरहेको छ बस पार्कहरूमा हामीले देखिरहेका छौँ होइन, जस्तो यातायातका सवारी साधनहरूमा लामो दूरी छोटो दूरी, प्लेनको पनि त्यही अवस्था छ। हजुर, प्लेनको अवस्था त्यही छ, एयरपोर्टको अवस्था त्यही छ, बस पार्कको अवस्था यस्तो छ। अनि यो कुरामा किन हामीले ध्यान दिएनौँ र यहाँहरू जस्तो चिकित्सकहरूले पनि बोल्नु भएको छैन कि एउटा खबरदारी गर्नु भएको छैन, हामीले प्रश्न उठाइरहेका छौँ। हजुर,
अब जुन दोस्रो वेभमा जुन इन्फेक्सन यति बढी फैलियो त्यति बेला अक्सिजनको समेत अभाव भयो, अरू उपचार बेडको त कुरै छोडौँ, सामान्य अक्सिजन लगाउन नपाएर पनि मान्छेहरू मरेको अवस्था भयो। त्यस्तो अवस्थाबाट हामी गुज्रिएको हुनाले, हामीले धेरै भोगेको हुनाले अहिले अलिकति कम भएको इन्फेक्सनलाई हामीले एकदम हुँदै नभएको जस्तो रूपमा लियौँ। किनभने अझ पनि दिनमा 500, 1000, इभन 1500 जनाको इन्फेक्सन भइराखेको छ। 8-10 जना मान्छेहरू मरिराखेका छन् कोभिडकै कारणले। जुन मान्छेहरू चाहिँ मर्दैनथे, यदि त्यो रोग नलागेको भयो भने तिनीहरू मरिराखेका छन् भने यो ठुलै सङ्ख्या हो। तर हामीले ठुलो भएको हुनाले अब यो सानोलाई चाहिँ हामीले बिर्सेर गएको हो। तर कोभिड हराएको छैन, कम भएको हो। जसरी अब फर्स्ट वेभबाट सेकेन्ड वेभमा आउने बिचमा पनि हामीले बिर्सेर विभिन्न सभा सम्मेलन, राजनीतिक पार्टीहरूका विभिन्न ग्यादरिङहरू गर्दाखेरि फेरि फैलिएर आएको थियो। त्यसरी फेरि फैलिन पनि सक्छ। हामीले अहिले अब भ्याक्सिन त लगाएका छौँ, तर भ्याक्सिनको कभरेज पनि पुगेको छैन। हामीले अब जस्तो दुईटै डोज लगाएको लगभग 27 देखि 30% जति र एउटा डोज लगाएको 22% जति मात्रै हाम्रो कभरेज छ भ्याक्सिनेसनको भने हामीले 18 वर्षभन्दा मुनिको पपुलेसनमा भ्याक्सिन नै लगाएको छैनौँ। त्यसो हुनाले अब भ्याक्सिनले पनि रोग सर्नै रोक्ने पनि होइन। भ्याक्सिनले वास्तवमा अब अलिकति इन्फेक्सन साह्रो नहोस्, आइसियुमा क्रिटिकल अवस्थामा जानबाट रोक्ने हो। त्यसो हुनाले इन्फेक्सन सर्ने कुरा त छँदैछ, सरिरहेको छ। र जो भ्याक्सिनेटेड भएका छैनन्, जसलाई नेचुरल इन्फेक्सन लगाएको छैन पहिला र भ्याक्सिन लगाएर पनि एन्टिबडीहरू बन्न नसकेकाहरूमा चाहिँ इन्फेक्सन चाहिँ फैलिन सक्छ। त्यसो हुनाले त्यो कुरालाई ध्यानमा राखेर अब ठुलो पपुलेसन हामीले अनभ्याक्सिनेटेडै छ, जम्मा 27% मात्रै हामीले भ्याक्सिन लगाएका छौँ। त्यसमाथि 18 वर्ष मुनिकोलाई भ्याक्सिन लगाएको छैनौँ भनेपछि त ठुलो जनसङ्ख्या त हाम्रो भ्याक्सिन नलगाएको छ। त्यसमा केही नेचुरल इन्फेक्सन भएको होला, सबैलाई त भएको छैन। गाउँ गाउँमा पनि इन्फेक्सन पुगिरहेको अवस्था छ सबैतिर। त्यसो हुनाले अब यो भाइरस चल्दै जाँदाखेरि यसको चाहिँ आनुवांशिक गुणहरू अलिकति परिवर्तन भएर नयाँ रूपमा जाने हुन्छ। नयाँ रूपमा जाँदा नयाँ खालको इन्फेक्सन फेरि अलि ठुलो सङ्ख्यामा गराउन सक्ने हुन्छ। त्यसो हुनाले इन्फेक्सन अझ पनि छ भनेर चाहिँ हामीले हाम्रो सतर्कताका उपायहरूलाई सम्झिराख्नुपर्ने हुन्छ। र विशेष गरी चाडपर्वमा हामीले अलिकति मनहरू पनि रमाउने अनि धेरै मान्छेहरू भेटघाट हुँदाखेरि हामीले सतर्कताका उपायहरू बिर्सिरहेका हुन्छौँ। तिनलाई चाहिँ हामीले सम्झिनु नै पर्यो। हामी त किनभने नयाँ नर्मलमा आइसकेका छौँ। हामीले लुगा लगाए जस्तै मास्क लगाउनु पर्ने अवस्था छ अहिले। त्यसो हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्कहरू लगाउने, अनि कुनै पनि चिजहरू फोहोर चिजहरू छोइसकेपछि सेनिटाइजरहरू प्रयोग गर्ने अथवा हातहरू धुने, विशेष गरी हात धुने। अब चाडपर्वमा पैसाहरूको लेनदेन बढी नै हुन्छ। अब पैसाहरूबाट पनि इन्फेक्सन सर्छ। इभन कोरोना भाइरस त अब 20 डिग्रीको तापक्रममा कागजमा त 28 दिनसम्म पनि बाँच्न सक्छ भन्ने खालको जुन रिपोर्ट छ। त्यसो हुनाले हामीले पैसाहरूबाट त प्रशस्त इन्फेक्सनहरू सर्न सक्ने अवस्था छ नि। हामीले लेनदेनहरू गरिसकेपछि हात धुनु पर्यो। चाडपर्वको अवस्थामा नोटको कारोबार बढी हुन्छ, हजुर, टिका लागिन्छ, अथवा भेटी दिइन्छ, दक्षिणा दिइन्छ, हजुर। त्यसकारण चाहिँ मन्दिरमा त्यो बढी प्रयोग हुन्छ, घर परिवारमा हुन्छ, टिका टालामा। त्यो सँगसँगै झन् जोखिम त रहेछ नि त। जोखिम त छ, जोखिम त झन् बढी छ। जोखिम झन् बढी छ, तर सतर्कता कम हुँदै आइरहेको छ। किनभने मान्छेहरूले अब मान्छेले के भनिरहेको छ, मैले त डबल डोज भ्याक्सिन लगाइसकेँ, मलाई केही हुँदैन, 2 पल्ट भ्याक्सिन लगाइसकेँ, मेरो परिवारमा भ्याक्सिन लगाइसकेको छ भन्ने मानिसहरूको जमात पनि ठुलै देखिन्छ। इभन बिरामीहरू पनि हामीसँग त्यसै भन्दै आउँछन्, मैले 2 डोज भ्याक्सिन लगाइसकेँ, मैले किन जचाउनु पऱ्यो, ज्वरो आए पनि भन्छन्। अब वास्तवमा भ्याक्सिनले 100% प्रोटेक्सन त दिँदैन। एउटा कुरा अहिले मौसम पनि परिवर्तन भइरहेको छ यति बेला, र बिरामीहरूको सङ्ख्या बढिरहेको छ कि बिरामीहरूलाई ज्वरो, झन् विभिन्न खालको व्यक्तिहरूलाई, भ्याक्सिन लगाएकै व्यक्तिहरूलाई पनि विभिन्न खालको चाहिँ ज्वरो अथवा रुवाखोकी होइन लागेर बिरामी भएको, सङ्क्रमित भएर फेरि चाहिँ कोभिड पनि देखियो नि त। त्यो देखिरहेको छ। किनभने हामीले अब मास्कहरू लगाउन छोडिसकेपछि कोभिड मात्रै होइन, अरू इन्फेक्सन पनि सर्छ, अरू निमोनियाहरू पनि सर्छ, सामान्य फ्लू पनि सरेर बढेर जान्छ। अब सिजन पनि चेन्ज भइरहेछ। फ्लूहरू त हाम्रोमा सिजनल फ्लूहरू यिनीहरू त देखिरहेको छ बेला बेलामा, होइन। अब तिनीहरूको इन्फेक्सन सर्छ। अब स्वाइन फ्लू पनि बेला बेला हाम्रोमा अब फाटफुट केसहरू आउने, त्यसबाट पनि मृत्यु हुने क्रम त भइरहेको हो। कोभिडको बेलामा हामीले मास्क राम्रोसँग लगाउने, राम्रो सेनिटाइजेसन गर्ने, सरसफाइमा ध्यान दिने, दूरी कायम गर्ने हुँदा त्यो नदेखिएको। अब फेरि त्यो गर्न छोड्दा त्यो पनि बढी देखिँदै आउँछ। अलिकति प्रश्न जोड्न चाहे, बढी देखिन्छ। यति बेला भारतसँग पनि खुला सिमाना छ हाम्रो, होइन। त्यसपछि चाडपर्वको बेला छ, हाम्रो खुला सिमानाको कारण गर्दा तराई मधेसका जिल्लाहरूमा अथवा पहाडी जिल्लाहरूमा पनि त भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि काम गरेर फर्कने सिलसिला पनि छ। कि विदेशमा रहेका नेपालीहरू पनि ठुलो सङ्ख्यामा
फर्किएको अवस्था छ, ती सबै मानिसहरूको घर परिवारमा भेटघाट हुन्छ हजुर होइन हजुर र बढी जोखिम त देखियो नि त। जोखिम त चाडपर्वमा जसरी पनि बढी नै हुन्छ, किनभने अब नयाँ खालको स्ट्रेनहरू बोकेर आइरहेका हुन्छन् खुला सिमानाबाट मान्छेहरूले। अब उनीहरू विदेशमा भ्याक्सिनेटेड पनि हुँदैनन्, त्यति सजिलै भ्याक्सिन पनि पाएको हुँदैनन्। जस्तो भारतमा रहेका ठुलो सङ्ख्यामा रहेका नेपालीहरू फर्किएको अवस्था छ होइन, आफ्नो घर परिवार फर्किनु पनि एउटा अब उहाँहरूको बाध्यता परिस्थिति पनि छ। तर राज्यले जुन खालको ध्यान दिनुपर्ने हो, सावधानी अप्नाउनु पर्ने हो, नाकाहरूमा चेकपोस्टहरूमा त्यो गरेको पाइँदैन। पछिल्लो पटक सबै एयरपोर्टमा खुला देखिन्छ, त्यहाँ जाँच भएको पाइँदैन होइन, बस पार्कहरूमा त्यही अवस्था छ भनेपछि सावधानी खोइ त। हामीले वास्तवमा हाम्रो जुन एउटा जुन फिलिङ हो त्यो नै हामीले अब डरको फिलिङ नै हामीलाई अलिकति हराएको जस्तो भइरहेको छ सबैमा, सरकारको मात्रै होइन जनसमुदाय स्तरमा पनि। जुन खालको एक किसिमको डर भइराख्यो भने हाम्रोमा सतर्कता पनि भइरहेको छ। त्यसो हुनाले अब एकदम धेरै डराउने भनेको होइन, केही हदसम्म डर भयो भने त्यसले सतर्कता दिन्छ। त्यसो हुनाले हामी रोगसँग चाहिँ केही हदसम्म रोग लाग्ला कि साह्रो भएर मरिएला कि भनेर चाहिँ डराइराखेर सतर्कता चाहिँ अप्नाइराख्नुपर्छ। त्यो अहिले कम भइरहेको छ, त्यसलाई चाहिँ अझ जोड दिनुपर्ने देखिन्छ र त्यसलाई नबिर्सिकन चाडपर्वको बेलामा अझ बढी जोड दिनुपर्ने देखिन्छ। भन्नु पनि अहिले पनि दैनिक 500 भन्दा बढीको हाराहारीमा सङ्क्रमितहरूको सङ्ख्या देखिन्छ। हजुर 8-9 जना 8 देखि 10 जना व्यक्तिको मृत्यु भइरहेको छ। यही भन्नुभएको छ। हजुर हजुर यो अवस्था भनेको के हो? अब यो अवस्था सुरुको अवस्थामा भएको भए हामीले यसलाई ठुलो रूपमा लिन्थ्यौँ, जस्तो फर्स्ट वेभको बेलामा फर्स्ट वेभभन्दा आउनुभन्दा अगाडि। तर सेकेन्ड वेभमा हामीले एकै दिनमा 200 जना मरेको, 250 जना मरेको देख्यौँ, एकै दिनमा 10,000 जना मान्छे इन्फेक्टेड भएको देख्यौँ। त्यसो हुनाले अहिले 1,000 जना इन्फेक्टेड हुँदा 10 जना मान्छे मर्दाखेरि कोभिडले त केही गरेकै छैन नि, अहिले कोभिड हराए जस्तो भइसक्यो भन्ने हिसाबले हामीले लिएका छौँ। त्यो हामीले कम्पेरिजन गरेर त्यसरी लिएको हो रिलेटिभली। तर रोगको डेन्सिटी, रोगले पार्ने प्रभाव चाहिँ अहिले पनि धेरै नै छ। एउटा रोगले त्यत्रो अहिले पनि छ। यस्तो अवस्थामा हामीले अप्नाउनु पर्ने सावधानीहरू छ नि, अलिकति बताउनुहोस् न। मेडिकल साइन्सले के भन्छ, यहाँ जस्तो डक्टरहरूले त्यो खालको पछि हुन सक्ने जोखिमलाई अथवा दसैँ तिहार जस्ता चाडपर्व, छठ पर्व पछाडि हुन सक्ने बिरामीको सङ्ख्या बढ्न सक्ने, सङ्क्रमित सङ्ख्या अझ बढ्न सक्ने जोखिम त छ नि, छैन? हजुर। अब यो जोखिम चाडपर्वपछि हाम्रो इन्फेक्सन बढ्न सक्ने जोखिमलाई कम गर्न नै हामीले चाहिँ मास्कहरूलाई रेगुलर प्रयोग गरिराख्ने, हामीले चाहिँ सकेसम्म बाहिर खुला सर्फेसमा टिकाहरू लगाउने यस्तोहरू गर्ने, खाँदा पनि खुला सर्फेसमा खाने, सकेसम्म एक्लै खाने, अनि खाइसकेपछि पनि तुरुन्त मास्कहरू लगाउने, पैसाहरू यिनीहरू सकेसम्म खाममा दिएर गर्ने अथवा सकेसम्म लेनदेनहरू गरिसकेपछि तुरुन्त हातहरू धुने, सेनिटाइजेसनहरू गर्ने, टिकाहरू लगाएर छोटो समयमा टिकाहरू लगाएर लेनदेन गरिसकेपछि तुरुन्तै हातहरू धुने अथवा सेनिटाइजेसन गर्नुपर्छ। र यो गर्दाखेरि चाहिँ हामीले पछि जुन रिबाउन्ड भएर हाम्रो इन्फेक्सन बढेर आउन सक्छ र हामीलाई जुन मारमा पार्न सक्छ त्योबाट चाहिँ हामी बच्न सक्छौँ। यसको लागि हामीले सावधानी अप्नाउनु पर्यो। हजुर, सावधानी एकदमै अप्नाउनु पर्यो। घर परिवारमा, भिडभाडमा, मठ मन्दिरमा पनि भिड देखिएको छ। मठ मन्दिरमा पनि अब सानो स्पेसमा धेरैजना मान्छेहरू बस्यो भने त्यहाँ बोल्दा, खोक्दा, हाच्छुँ गर्दा त्यहाँ सङ्क्रमण चाहिँ एकबाट अर्कोमा सर्छ। त्यसो हुनाले सकेसम्म त्यस्तो सानो क्लोज स्पेसमा धेरै बेर नबस्ने, खुला ठाउँमा गर्ने, अलिकति दूरी राखेर गर्ने। कुनै पनि हाम्रो समारोह, धार्मिक समारोह, कार्यक्रमहरू गर्दाखेरि हुन त हाम्रो आफ्नै खालका विश्वासहरू छन् र तिनका बिच पनि हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ सधैँ मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले मास्क लगाएर नै हामीले मन्दिरमा पूजाआजा गरौँ, सेनिटाइजर बोकेरै लिएर गएर पूजाआजा गरौँ, दूरी कायम राखेर गरौँ। एकदमै पालोमा लाइनमा बस्दा पनि भिड नगरिकन 1.5-2 मिटरकै फरकमा बसेर आफ्नो पालो अनुसार पूजाआजा गरौँ। त्यो खालको गऱ्यो भने हामीलाई चाहिँ पछि चाहिँ रिबाउन्ड इन्फेक्सन बढेर गाह्रो नपार्न सक्छ। त्यसैले सपिङ सेन्टरहरू, डिपार्टमेन्ट स्टोरहरूमा, बजारमा निकै किलमेल गर्न जानेहरूको निकै ठुलो भिडभाड छ नि त। हजुर, त्यो भिडभाड कसरी एउटा त्यो भिडभाडमा त्यो निगरानी छैन, जहाँ स्वास्थ्य सुरक्षाको त्यसलाई ख्याल गरेको देखिएन होइन। त्यसमा चाहिँ अब के छ भने अहिले अब मान्छेहरूले किनमेल गर्न नपाएको हुनाले अहिले सबै एकैचोटि जाने, अनि त्यसमाथि पनि चाडपर्व आएको हुनाले सबै एकैचोटि जाने भइरहेको छ। त्यसलाई कन्ट्रोल गर्न सपिङ मलले पनि आफ्नो सुरक्षा गार्डहरूलाई अलिकति सतर्क बनाएर उनीहरूलाई अलिकति मान्छेहरूलाई दूरीमा बस्न लगाउने, मास्कहरू लगाएर आएको छ कि छैन राम्रोसँग चेक गर्ने, अनि सबैलाई सेनिटाइजर छर्केर हातहरूमा लगाउन दियो आएको बेलामा। त्यस्तो कुराहरूलाई राम्रोसँग अवलोकन गर्यो भने धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ इन्फेक्सनलाई। जस्तो अलिकति विषयवस्तुमा म जान्छु, यो बजारमा यति बेला मासुजन्य वस्तुहरूको, परिकारहरूको बिक्री व्यापार पनि बढ्छ होइन।
त्यसतर्फको हामीले स्वास्थ्यलाई ख्याल गरेको छैन। पशु पक्षी जनावरहरूको बसशाला जसरी गरिएको छ, जसरी निर्माण गरिन्छ, जसरी बिक्री वितरण हुन्छ, त्यसमा राज्यको ध्यान गएन। यहाँ चिकित्सकहरूले पनि केही बोल्नुभएको पाइँदैन। हजुर, सकेसम्म मासु पकाएर खाइसकेपछि खासै इन्फेक्सन सर्दैन। त्यो ह्यान्डलिङ गर्दा काट्दा त्यसमा चाहिँ बढी सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, किनभने त्यसबाट बढी इन्फेक्सन सर्ने हो। अब राम्रो सफा स्पेसमा छैन, मान्छेहरूले अब हातले छोएको छ, अनि अब धेरै बासी मासुहरू छ, त्यस्तो कुराहरूबाट चाहिँ बढी सर्ने हुन्छ। अनि इन्फेक्सन घरमा पानीको प्रयोग गरेको हुनसक्छ, दूषित पानीको प्रयोग गरेको हुन्छ। त्यसलाई ह्यान्डलिङ गर्दाखेरि चाहिँ हामीले हातले छोएर हातहरू धोएनौँ साबुन पानीले भने इन्फेक्सन सर्छ। त्यसो हुनाले अब त्यो कुरामा ह्यान्डलिङ गर्दाखेरि त्यसलाई लिएर हिँड्दा, त्यसलाई काट्दा बाँड्दा यस्तो कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र पकाइसकेर खानेकुरामा पनि हामीले एक दिनमा जति खान्छौँ त्यति मात्रै पकाउने, फेरि त धेरै पकाएर राख्ने अनि बासी खाने गर्दा पनि धेरै खालको चाहिँ फुड पोइजनिङहरू हुने, अरू डायरियल डिजिजहरू हुने, टाइफाइडहरू जन्डिसहरू बढ्ने, त्यस्तो खालको कुराहरू पनि देखिन्छ। त्यसो हुनाले सकेसम्म धेरै पकाएर बासी राख्ने पनि नगरौँ, बासी खाने पनि नगरौँ, र खानेकुरामा पनि एकदमै ध्यान दिउँ। धेरै चिल्लो कुराहरू चाहिँ नखाउँ, त्यसले गर्दा पेटमा धेरै असर गर्ने हुन्छ। सँगसँगै अब कोलेस्ट्रोलहरू बढ्ने, प्रेसरहरू बढ्ने, सुगरहरू कन्ट्रोलमा नआउने हुन्छ। चाडपर्वमा खानेकुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने अरू बेला हामीले सुगरको औषधिहरू, खानेकुरा, एक्सर्साइज मिलाइराखेका हुन्छौँ। चाडपर्वमा अचानक त बिर्सिन्छौँ, किनभने कोही नातेदारकोमा जान्छौँ, हामीले केही ल खाइदिनुहोस् भनेपछि हामीले गुलियो खिर केही खाइदिन्छौँ। त्यसले गर्दा सुगर वात्त बढेर आउने हुन्छ। अनि हामीले टाइमिङ पनि मिलाउन सक्दैनौँ खानेकुरा, औषधि र त्यसको। हामीले जहिले पनि औषधि, सुगरको ट्याब्लेट औषधि अथवा इन्सुलिन, अनि खानेकुराको मात्रा र एक्सर्साइज, यो तीनटा कुरालाई ब्यालेन्स राखिराखेको हुनुपर्छ। र कुनै एक बढी घटी हुँदाखेरि सुगर तलमाथि भइहाल्ने हुन्छ। त्यसै गरी प्रेसर पनि हामीले चिल्लो कुराहरू बढी खाइदियौँ भने प्रेसर वात्त बढेर आउँछ। नुनको मात्रा बढी भएको कुराहरू खाइदियौँ भने प्रेसर वात्त बढेर आउँछ। र यसरी चाडपर्वमा अब प्रेसर सुगर बढ्दाखेरि हार्ट एट्याकहरू बढी भएर आउने, अनि त्यसै गरी मान्छेहरूलाई प्यारालाइसिस भएर आउने बढी हुन्छ। त्यसो हुनाले यस्तो दीर्घ रोगहरूलाई पनि हामीले सँगसँगै ख्याल गर्नुपर्छ। र चाडपर्वमा हामीले एक्सर्साइजलाई पनि नरोकौँ, हामीले नियमित गर्ने एक्सर्साइजलाई पनि गरिराखौँ, र हाम्रो नियमित औषधि पनि खाउँ। खानेकुरालाई पनि सकेसम्म एकदमै कन्ट्रोलमा राखौँ। चिल्लोहरू पनि बढी नखाउँ, अनि बट्टामा राखेको अचारहरू बढी नखाउँ, त्यसमा नुनको मात्रा बढी हुने, र त्यसले चाहिँ खाँदाखेरि पेटको क्यान्सरहरू गराउने धेरै प्रमाणहरू भेटिएको छ। त्यसो हुनाले सकेसम्म त्यस्तो लामो समय राखेको अचारहरू त्यस्तोहरूलाई पनि नखाउँ। चिल्लो एकदम धेरै भएको कुराहरूलाई पनि नखाउँ। सकेसम्म सरसफाइमा राम्रोसँग ध्यान दिउँ। खानुभन्दा अगाडि पनि हात धुउँ, कुनै खाना पकाउनु अगाडि पनि राम्रोसँग हात धुउँ। त्यो कुराहरू गऱ्यौँ भने हामी धेरैसम्म चाडपर्वमा स्वस्थ रहन सक्छौँ। जस्तो सुगरको, प्रेसरको, दमको, मुटु रोगका, धेरै रोगहरूका मानिसहरूले अझ बढी सावधानी अप्नाउनु पर्यो। अवश्य पनि, किनभने अरू रोगै नभएको सामान्य मान्छे जस्तो गरेर हामीले आफ्नो रोगलाई नै बिर्सेर चाडपर्व मनाउन हिँड्नु भएन। चाडपर्व त मनाउने हो, तर आफू र आफ्नो रोगलाई पनि सम्झेर, आफ्नो स्वास्थ्यलाई पनि सम्झेर त्यसपछि दोस्रो नम्बरमा चाडपर्व मनाउनु हो। जस्तो चाडपर्व हामी देख्छौँ नि, अब साथीभाइ हुन्छन्, मेला जस्तो भेटघाट हुन्छ परिवारजनमा, होइन, माछा मासु अथवा मदिराको नि यो बेला प्रयोग बढी भएको हामी पाउँछौँ। विभिन्न खालको भनौँ पेय पदार्थहरू अथवा कोल्ड ड्रिङ्क्सहरू, यी सबै कुराहरूलाई चाहिँ भनौँ अव्यवस्थित तरिकाले खाएको देखिन्छ। जस्तो यहाँले भन्नुभयो नि, जसले गर्दा मुटुको समस्या, हार्ट एट्याक, होइन, सुगर प्रेसर बढ्न सक्ने, यसतर्फ त सावधानी अप्नाएको पाइँदैन। सावधानी मान्छेहरूले त्यही भएर पहिला आफ्नो स्वास्थ्यलाई र आफूलाई सम्झौँ, अनि त्यसपछि बल्ल दोस्रोमा चाडपर्व मनाउने कुरा सम्झौँ। चाडपर्व मनाउने नाउँमा आफ्नो ज्यानै नफालौँ, किनभने प्रेसरको औषधि खान बिर्सिने, अथवा प्रेसरको औषधि खाएर पनि नुनको मात्रा, चिल्लोहरू बढी खाइदिने, अनि राति सुतेको छ, बिहान उठ्दाखेरि अचानक कुनै एकातिरको हर नचल्ने, दिमागमा ब्लिडिङ भएर, अथवा दिमागको कुनै नसा स्नायु सुकेर प्यारालाइसिस हुने, अथवा बिहान अचानक उठ्दा हार्ट एट्याक भएर अस्पताल लैजानुपर्ने, बचाउन नसकिने अवस्थाहरू आएको हामीले सुनिराखेका छौँ। किनभने चाडपर्वमा खानपिनहरू, रहनसहनहरू नमिल्ने हुनाले र औषधिहरू पनि छुट्न सक्ने हुनाले त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर, हामीले स्वास्थ्यलाई ध्यान दिएर अनि दोस्रो नम्बरमा बल्ल चाडपर्व मनाउँ भन्ने आग्रह गर्न चाहन्छौँ। हो, आज हाम्रो खानपानकै कारणले गर्दा, हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि मुटु रोगीहरू, होइन, प्रेसर सुगरका बिरामीहरूको सङ्ख्या बढिरहेको छ। चाडपर्वमा झन् बढी जोखिम छ। हजुर, एकदमै, होइन। अब अल्कोहलजन्य कुराहरू पनि अल्कोहलको बढी प्रयोग गरेको हामी पाइन्छ, मदिरा, अल्कोहल लगायतको बढी प्रयोग गर्ने साथीभाइमा, परिवारजनमा, जसले गर्दा चाडपर्वपछि भनौँ केही व्यक्तिहरूबाट झन् बढी बिरामी हुने अथवा मृत्यु समेत हुने पनि जोखिम अवस्था छ। एकदमै, अब अक्युटली अब धेरै अल्कोहल खाँदाखेरि अब विभिन्न एक्सिडेन्ट हुने,
अनि त्यसै गरी मान्छेहरूको अब कोही निदाउन नसक्ने, अनि त्यसले गर्दा अब सुगर प्रेसर भएका मान्छेहरूको सुगर प्रेसर कन्ट्रोलमा नआउने, अनि ग्यास्ट्राइटिस भएको मान्छेहरूलाई बान्ताहरू यस्तोहरू भएर अस्पताल तुरुन्त लैजानुपर्ने, लिभरको समस्या भएकाहरूलाई लिभर फेल भएर अस्पताल लानुपर्ने, अल्कोहलले ल्याउने धेरै समस्याहरू छन्। त्यसो हुनाले अल्कोहल सेवन गर्दा पनि एकदमै नियमित भएर सकेसम्म अल्कोहल सेवन नगरिकन हामीले चाडपर्व मनाउन सकौँ। सकेसम्म चिल्लो बोसो पनि एकदमै कम गरेर, मासुजन्य कुराहरू पनि बोइल गरेर, चिल्लो बोसो कम भएको कुराहरू नुन एकदम कम राखेर खाने गरौँ। त्यो गर्दाखेरि त्यसले प्रोटिनको मात्रा दिने तर अरू बेफाइदाहरू नगर्ने खालको होस्। चिल्लोले कोलेस्ट्रोल पनि नबढाओस्। कोलेस्ट्रोल बढाउँदा पनि फेरि त्यसले पनि हार्ट एट्याकको सम्भावना, प्यारालाइसिसको सम्भावना बढेर जान्छ। त्यसै गरी अब प्रेसर बढ्छ, प्रेसर बढ्दा भोलि मृगौलामा समस्या, मुटुमा हार्ट एट्याकको समस्याहरू, प्यारालाइसिसको समस्याहरू फेरि बढेर आउँछ। त्यसो हुनाले यस्तो कुराहरू ध्यान दिएर सँगसँगै चाडपर्व मनाउँ, स्वास्थ्य र चाडपर्व सँगसँगै मनाउँ। दर्शकवृन्द, निश्चित रूपमा यतिखेर तपाईँहरू घर परिवारमा चाडपर्व मनाइरहनु भएको छ, तर हामीले प्रयोग गरिरहेको खाद्य सामग्रीहरू र चाडपर्वमा प्रयोग गरेका वस्तुहरूले कतै हाम्रो स्वास्थ्यमा हानि पुर्याएको छ कि छैन, त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। आज हामी यिनै विषयवस्तुहरूमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका इन्टर्नल मेडिसिनका विशेषज्ञ डाक्टर खेमराज भुसालसँग कुराकानी गरेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यो चाडपर्वको मौसममा यतिखेर तपाईँ हामीले प्रयोग गरेका खानेकुरा र त्यसले पार्ने असरका बारेमा हामी कुरा गरिरहेका छौँ। यति बेला मासुजन्य वस्तुहरू, विभिन्न चिल्लोका चाहिँ वस्तुहरू र अल्कोहलिक वस्तुहरूको चाहिँ सेवनले, प्रयोगले जनस्वास्थ्यमा पार्न सक्ने असरका बारेमा पनि कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर खेमराज भुसाल। यहाँलाई फेरि स्वागत छ। हजुर, हस्। यहाँले भन्दै हुनुहुन्थ्यो कि एउटा केही महत्त्वपूर्ण विषयहरू उठाइरहनु भएको छ। चाडपर्वमा मात्रै होइन कि हाम्रो जीवनशैलीले पछिल्लो दिनमा आजको समाजमा जनस्वास्थ्य बिग्रदो अवस्थामा छ, होइन? र जसले गर्दा मानिसको ठुलो धनराशि पनि स्वास्थ्यमा खर्च भइरहेको छ र घर परिवारमा पनि विभिन्न समस्याहरू आएको छ। सानै उमेरमा पनि मानिसहरू दीर्घ रोगीहरूको सङ्ख्याहरू बढिरहेको छ। यो अवस्थामा राज्यको स्वास्थ्य नीति कमजोर भयो या हाम्रो जीवनशैलीमा जुन खालको परिवर्तन आयो या हाम्रो स्वास्थ्य सेवाहरू प्रभावकारी भएनन्, के कारण यस्तो भइरहेको छ? अब सबैभन्दा पहिला हाम्रो अलिकति अल्पविकसित देशहरूमा, विकासोन्मुख देशहरूमा इन्फेक्सन बढी थियो। सङ्क्रमणले मान्छेहरू धेरै मर्थे। सङ्क्रमणलाई बढी कन्ट्रोल गर्नलाई हामीले जोड दिन्थ्यो भने पछिल्लो समयमा चाहिँ नसर्ने रोगहरू, क्रोनिक डिजिजहरू जुन चाहिँ अब जस्तो प्रेसरहरू, सुगरहरू, मोटोपनहरू, होइन, र त्यसले ल्याउने अरू कोलेस्ट्रोलहरू, युरिक एसिड बढ्ने कुराहरू, यी सब कुराहरू अहिले बढेर आइरहेका छन्। त्यसो हुनाले त्यसले गर्दा अनि अब एब्युजहरू, अल्कोहल एब्युज भयो, अब स्मोकिङ भयो, होइन, अब यस्तो कुराहरू बढिरहेको हुनाले यसले नसर्ने रोगहरूलाई चाहिँ बढावा दिएको छ। हाम्रो लाइफस्टाइल, होइन, हाम्रो खानपान, रहनसहन सबै कुराले। अब पहिला गाउँमा काम गर्दा मान्छेहरू एक्सर्साइज धेरै गर्थे। अब भेजिटेबलहरू भनेको जसमा एन्टिअक्सिडेन्ट हुन्छ, जुन अब हामी फलफुलहरू, सागसब्जीहरू धेरै प्रशस्त खाने, एक्सर्साइज गर्ने खालको वातावरण थियो। त्यसले गर्दा मोटोपन पनि हुँदैन थियो। यी सब कुराहरूले गर्दा दीर्घ रोगहरू कम हुन्थ्यो भने अहिले चाहिँ त्यो सब एक्सर्साइज कम, अर्बनाइजेसन, अर्बन एरियामा, सब अर्बन एरियामा बस्ने मान्छेहरू एक्सर्साइज कम गर्ने, टेबलको कामहरू गर्ने, धेरैजसो भित्र बस्ने र अनि ताजा फलफुल तरकारीहरू नखाने, जसमा एन्टिअक्सिडेन्ट हुन्छ, दीर्घ रोगहरू, क्यान्सरहरूबाट बचाउनलाई त्यसले सहयोग गरिरहेको हुन्छ। त्यो कुराहरूको सेवन कम भइराख्दाखेरि हामीकोमा दीर्घ रोगहरू अहिले बढेर आइरहेको छ, क्रोनिक डिजिजहरू। र त्यसलाई अब राज्यले नीति कर्मश चाहिँ हामीले पहिला चाहिँ इन्फेक्सनलाई, बच्चाहरूलाई मर्ने, मातृ मृत्युदर बढी, त्यसलाई फोकस गरिराखेका थियौँ भने अहिले हामीले जनस्वास्थ्यमा प्रभाव पारेका यी कुराहरूलाई, दीर्घ रोगहरूलाई पनि फोकस गर्नुपर्ने हुन्छ। र यसमा अलि ठुलो खालको रिसर्च गरेर हाम्रै नेपालको कन्टेक्स्टमा कसरी यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ त, यी दीर्घ रोगका यी कारकहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा गरेर त्यसमा पोलिसी बनाउन आवश्यक छ जस्तो देखिन्छ। किनभने अब हामीले हाम्रो लोकल लेभलको स्टडीहरू पनि कम गरिराखेका छौँ। हाम्रो लोकल लेभलमा अब अर्बनाइजेसन र जुन
सब अर्बन एरिया भनौँ न, सहरी क्षेत्र अर्धशहरी क्षेत्रमा जुन बढिराखेको छ, अब हामीले यसमा मान्छेहरूले एक्सर्साइज कतिको गरिराखेका छन् त? दिनमा आधी घन्टा, कम्तीमा पनि हप्ताको 5 दिन त हामीले छिटो हिँडेर एक्सर्साइज गर्नुपर्ने हुन्छ कम्तीमा। अब त्यो खालको एक्सर्साइज गरिराखेका छौँ कि छैनौँ त? अब हामीले मोटोपन, हाम्रो बडी मास इन्डेक्स भन्ने हुन्छ, हाम्रो हाइट अनुसारको हाम्रो बडी वेट मेन्टेन गर्न सकिराखेका छौँ कि छैनौँ त? अब सरसर्ती हेर्दाखेरि यी कुराहरू एकदमै कम भएको छ, एक्सर्साइज पनि एकदमै कम भएको छ र हाम्रो मोस्ट अफ द मान्छेहरू हाम्रो चाहिँ बडी वेट धेरै छ हाइट अनुसारको। त्यो चाहिँ हाम्रो खानपिन र यही रहनसहनले गर्दा नै भइरहेको हो। र हामीले अनावश्यक चिजहरू धेरै खाइरहेका छौँ, अल्कोहलहरू, स्मोकिङहरूको मात्रा धेरै छ, त्यसले गर्दा पनि अब हाम्रो दीर्घरोगहरू बढिरहेको छ, सुगर प्रेसरहरू मोटोपनहरू सबै बढिरहेको छ। त्यसले गर्दा अहिले आएर हार्ट एट्याकहरू अनि प्यारालाइसिस भएर मान्छे मर्ने कुराहरू चाहिँ अहिले बढेर आएको छ। जस्तो यहाँले भन्दै गर्नुहुन्छ यो सुगर प्रेसर, दम, मुटु रोग हैन, श्वास प्रश्वासका बिरामीहरूको सङ्ख्या बढिरहेको छ, जसले गर्दा मृगौला रोगीहरूको सङ्ख्या बढिरहेको छ, क्यान्सर रोगीहरूको सङ्ख्या बढिरहेको छ। यो के कारण हो? मैले जुन भने यिनै कुराहरू जुन हामीले हाम्रो शरीरलाई एकदमै ब्यालेन्स राख्न सकेनौँ, मोटोपन एकदम बढेर गयो, खानपिनमा हामीले चिल्लोहरू बढी खायौँ, अब आवश्यकताभन्दा बढी नुनहरू खायौँ, एक्सर्साइजको मात्रा कम गऱ्यौँ, हामीले कार्बोहाइड्रेटहरू बढी खाने, चिल्लोहरू बढी खाने गऱ्यौँ, भेजिटेबलहरू कम खाने गऱ्यौँ, जसमा एन्टिअक्सिडेन्ट हुन्छ क्यान्सरबाट रोक्न, अरू दीर्घ रोगबाट रोक्नलाई हाम्रो फलफुल सागसब्जीहरूले धेरै महत्त्वपूर्ण रोल प्ले गरेको हुन्छ। त्यो चाहिँ हामीले थोरै खान्छौँ, जसले चाहिँ हामीलाई बढी अब चिल्लो बोसोहरू भएको अब मासुजन्य कुराहरू हामीलाई धेरै मनपर्छ, धेरै खान्छौँ, अल्कोहलजन्य कुराहरू धेरै खान्छौँ, त्यसले गर्दा अब जस्तो अरू अब कोक, फेन्टा यस्तो कुराहरू धेरै खान्छौँ, त्यसले गर्दा पनि युरिक एसिड बढाइराखेको हुन्छ, बियरहरू यिनीहरूले युरिक एसिड बढाइराखेको हुन्छ। त्यस्तो कुराहरू धेरै खाँदाखेरि हामीले चाहिँ दीर्घरोगलाई चाहिँ हामीले बढावा दिइराखेका छौँ। लाइफस्टाइल चिल्लो पिरो हैन, यहाँले भन्नुभएको जस्तो अल्कोहलिक जस्तो यहाँले भन्नु पनि बियर, रक्सी बढी सेवन गर्ने, बढी त्यसको त्यो प्रयोगले गर्दाखेरि त्यसले पार्ने असर जहाँ अहिले हामी कहाँ युवावर्गहरू पनि बढी आकर्षित भएको देखिन्छ अल्कोहलिक वस्तुहरूमा हैन। त्यसपछि फास्ट फुडहरूमा बालबालिकाहरू पनि बढी प्रभावित भएको देखिन्छ, बढी आकर्षित भएको देखिन्छ र घरका गृहिणीहरू पनि बढी मात्रामा चाहिँ चिल्लो अथवा तारेको घोटेको चिजहरूमा बढी, त्यो परिकारहरूमा बढी चाहिँ आकर्षित भएको देखिन्छ, जसले गर्दा जीवनशैली पनि हाम्रो एक्सर्साइज छैन हैन, खानपान त्यो अवस्थामा छ भन्ने गर्दा त गम्भीर जनस्वास्थ्यको समस्या त देखियो नि, एकदमै देखिएको छ। अहिले वास्तवमा हामीले त विकसित राष्ट्रहरूको मात्रै समस्या भनेर लिइराखेको हार्ट एट्याक, प्यारालाइसिसहरू, युरिक एसिडहरू, अब कोलेस्ट्रोलहरू त हाम्रो उनीहरूलाई जित्ने गरी हाम्रो अल्पविकसित देशहरूमा, विकासोन्मुख देशहरूमा बढेर गयो। उनीहरूले त्यसमा सतर्कता पनि अपनाउँदै गए र बिस्तारै कन्ट्रोलमा ल्यायो भने हाम्रोमा सतर्कता छैन, लाइफस्टाइल चाहिँ उनीहरूको जस्तै हुन गयो हाम्रो। त्यसले गर्दा अब हामीले चाहिँ अब सरकारी गैर सरकारी सबै माध्यमबाट हामीले एक्सर्साइज बढी गर्नुहोस्, शरीरलाई सकेसम्म पातलो राख्नुहोस्, वेट मेन्टेन गर्नुहोस्, खानेकुरामा एकदमै ध्यान दिनुहोस्, फलफुल तरकारीहरू बढी खानुहोस्, सलादहरू बढी खानुहोस्, सकेसम्म कार्बोहाइड्रेट भात कम खानुहोस्, चिल्लो घिउहरू, मासु पनि बोसो भएको यस्तोहरू नखानुहोस्, सकेसम्म अलि झोल बनाएर माछा, कुखुराको बरु मासुहरू खानुहोस्, सकेसम्म रातो मासुहरू त्यस्तोहरू अथवा बोसो भएको मासुहरू कम खानुहोस्, हिँडडुल धेरै गर्नुहोस् भन्ने कुराहरू र स्ट्रेस कम लिनुहोस्, राम्रोसँग निदाउनुहोस् भन्ने कुराहरूलाई हामीले फोकस गरेर जानुपर्ने देखिन्छ र अहिले त्यो फोकस कम भइरहेको छ। र त्यसले गर्दा हामीले ठुलो हाम्रो एकदमै जनसङ्ख्या जुन चाहिँ हामीले काम गर्न सक्ने र देशको विकासमा जुन एकदमै उनीहरूले योगदान गर्न सक्ने जनसङ्ख्यालाई हामीले गुमाउँदैछौँ। कति अपाङ्ग हुन्छन् प्यारालाइसिस भएर, उनीहरूलाई हेर्नलाई फेरि हाम्रो अर्को महत्त्वपूर्ण जनसङ्ख्या फेरि त्यहाँ लाग्नुपर्ने अवस्था देखिन्छ र त्यसै गरी अब हार्ट एट्याक भएर कति मान्छेहरूको ज्यान गइरहेको छ, कतिहरू चाहिँ अब राम्रोसँग पहिला जस्तो काम गर्न नसक्ने भइरहेका छन्। यो कुराहरूलाई हामीले चाहिँ डाटा निकालेर हामीले यसलाई फोकस गर्नुपर्ने देखिन्छ। इन्फेक्सनलाई पनि फोकस गर्ने सँगसँगै यसलाई झन् बढी फोकस गर्नुपर्ने देखिएको छ र अब मृगौलाका रोगीहरू त्यसै गरी बढिरहेका छन्। अब सुगर 1 नम्बर कारण हो, प्रेसर 2 नम्बर कारण हो, जुन कुराहरू हामीले कन्ट्रोलै गर्न सकेनौँ भने भोलि हामीले मृगौलाका रोगीहरू, डायलाइसिस गर्नुपर्ने रोगीहरू कति धेरै देखिएका छन् अहिले। त्यसै गरी अब मृगौला फेर्न पर्नेको सङ्ख्या पनि बढी भइरहेको छ। त्यसपछि हामीले त एकदम राम्रो कामदारहरू, जनसङ्ख्याहरू गुमाइराखेका छौँ। त्यसले गर्दा देशको विकासमा त यसले धेरै हदसम्म बाधा पुर्याइरहेको छ भने देशले यो बारेमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ र त्यही अनुसारको प्लानिङ गर्नुपर्छ। अब शाकाहारीको बारेमा पनि कुराकानी गऱ्यौँ, हामी चाडपर्वमा मांसाहारीको बारेमा कुराकानी गऱ्यौँ, अल्कोहलिक
को जुन कुरा प्रयोग गर्नु हुँदैन जसले चाहिँ हाम्रो जनस्वास्थ्यमा असर गर्छ भन्नु पनि भन्नुभयो। शाकाहारी व्यक्तिहरूको पनि जुन वेट बढिरहेको छ, तौल बढिरहेको छ, जुन स्वास्थ्यमा ध्यान दिएको पाइँदैन। अरू कुरा यहाँले भन्दै गर्दा म केही कुरा उठाउनु मन लाग्यो। बालबालिकाहरूमा र प्रौढ उमेर समूहका व्यक्तिहरूमा नि यो मनस्थितिमा असर गरेको अटिजम जस्तो रोगहरू प्रौढहरूमा पनि देखिएको छ, बालबालिकामा पनि देखिन थालेको छ। अथवा भनौँ न विभिन्न खालको गृहिणीहरूमा यो समस्या देखिएको छ, सुत्केरी महिलाहरूमा, अथवा के कारणले यो समस्या बढिरहेको छ अहिले? खानपान हो, जीवनशैली हो, या के हो? अब खानपान, जीवनशैली यी कुराहरूले चाहिँ धेरै असर गरेको हुन्छ। गृहिणी बालबालिकाहरूमा पनि अब मोटोपनहरू पनि बढिरहेको छ। इभन बच्चैदेखि नै त्यो मोटोपन बढ्दै गयो भने त्यसले त मध्य अथवा वयस्कमा त त्यसले धेरैजसो समस्या ल्याउँछ, किनभने लामो समय मोटोपन रहिराख्दाखेरि त त्यसले धेरै खालको असरहरू ल्याइरहेको हुन्छ। र गृहिणीहरूमा पनि अब त्यो शरीरलाई ब्यालेन्स राख्नुपर्छ भन्ने कुरालाई फोकस गरिराख्नु पर्यो। अब भेजिटेरियनहरूमा पनि अब भिटामिन B12 को कमी हुने त्यस्तो कुराहरू पनि भइरहेको हुन्छ। त्यसो हुनाले अब एनिमल प्रोटिनहरू पनि केही हदसम्म नखाइरहेको मान्छेहरूमा त्यो खालको चाहिँ हामीले भिटामिन B12 को टेस्ट गर्ने, त्यो कम छ भने त्यसलाई सप्लिमेन्ट गर्ने कसरी हुन्छ त्यो खालको पनि वातावरण गर्नुपर्छ। र सकेसम्म अब हामी कहाँ भेजिटेरियन भन्दा पनि नन भेजिटेरियन डाइटको प्रयोगले बढी खालको समस्या देखिएको छ। त्यसो हुनाले हामीले चाहिँ भेजिटेबलहरू र फ्रुट्सहरू बढी खाने कुरामा प्रमोट गर्नैपर्छ, एक्सर्साइजमा प्रमोट गर्नैपर्छ हैन। अब त्यसै गरी स्ट्रेस रिडक्सनको कुराहरू छन्। योगाको प्रयोग चाहिँ हामीले बढाउन सक्यौँ भने स्ट्रेस धेरै हदसम्म कम गर्न सक्छौँ। अनिद्राको कुराहरू छ, त्यसलाई पनि हामीले धेरै कम गर्न सक्छौँ। अनिद्राले गर्दा स्ट्रेसहरू बढाउने, माइग्रेन जस्ता समस्याहरूमा पनि अब धेरै अट्याकहरू आउने, त्यस्तो खालको कुराहरूले पनि हाम्रो जनजीवनलाई प्रभावित गरिरहेको हुन्छ। त्यसलाई पनि हामीले चाहिँ धेरै हदसम्म कम गर्न सक्छौँ। र सकेसम्म ब्यालेन्स सन्तुलित हिसाबले जिउनका लागि हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तो चाडपर्वको मौसम पनि छ र अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई यो समयमा एउटा सन्तुलित तरिकाले स्वस्थ रहेर चाडपर्व मनाउनको लागि यहाँको सुझाव के छ? हजुर, अब सबभन्दा पहिला अहिले कोरोनाको महामारीबाट बचौँ र सकेसम्म चाहिँ हामीले मास्कहरू सधैँ प्रयोग गरौँ, हातहरू बारम्बार धोइराखौँ, अनि सकेसम्म सामाजिक दूरी कायम गरौँ, ओपन स्पेसमा बसौँ, भित्र क्लोज स्पेसमा धेरै बेर नबसौँ। र खानपानमा पनि सकेसम्म हाम्रो स्वास्थ्यमा असर गर्ने खालको कुराहरू कम गरौँ। अल्कोहलजन्य, बोसोजन्य कुराहरू चाहिँ एकदमै कम खाऊँ। धेरै नुनहरू भएको कुराहरू, लामो समय राखेको अचारहरू नखाऊँ। सकेसम्म फलफुलहरू, तरकारीहरू धेरै खाऊँ। अनि एक्सर्साइजहरूलाई नछोडौँ। आफ्नो शरीरको तौललाई नियन्त्रण राखौँ। यस्तो कुराहरूलाई चाहिँ ध्यान दिएर सँगसँगै चाडपर्व मनाऊँ भन्ने सन्देश दिन चाहन्छु। हस्, यहाँले हाम्रो दर्शक महानुभावहरूलाई महत्त्वपूर्ण सुझाव, एउटा स्वास्थ्यमूलक जानकारी, स्वास्थ्य चेतनामूलक जानकारी दिनुभएको छ। चाडपर्वमा हामी कसरी स्वस्थ रहने, हामीले खानेकुरालाई कसरी प्रयोग गर्ने र हाम्रो दैनिक जीवनलाई कसरी सन्तुलित बनाउने भन्ने कुरा राख्नुभयो। यसको लागि धन्यवाद। हजुरलाई पनि धन्यवाद। आज हामीसँग जोडिनु भएको थियो त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका इन्टरनल मेडिसिनका विशेषज्ञ डाक्टर खेमराज भुसाल हो। दर्शकवृन्द, डाक्टर भुसालले भन्नुभए जस्तै हाम्रो जीवनशैलीलाई हामीले अत्यन्तै विचार गर्न आवश्यक छ। चाडपर्वको समयमा हामीले प्रयोग गरेका खानेकुराहरू, हामीले अपनाएको जीवनशैलीले हामीलाई कति असर गरिरहेको छ, त्यस कुरामा हामी सम्पूर्णले ध्यान दिन सक्यौँ भने अनि मात्रै हाम्रो जीवन सन्तुलित र स्वस्थ रहन सक्छ भन्ने कुरा राख्नुभएको छ। तपाईँहरूको स्वास्थ्य चाहिँ स्वस्थ रहोस् र सधैँ तपाईँको जीवन एउटा सन्तुलित रह्यो भने मात्रै हामी एउटा समृद्ध नेपाल, सुखी नेपाली चाहिँ निर्माण गर्न सक्छौँ र हामी सधैँ सुखी रहन सक्छौँ भन्दै दसैँको पनि शुभकामना दिँदै आजको इस्यु अफ द डेमा जोडिनुभएका डाक्टर खेमराज भुसाल डाक्टर साहबप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।